अदालतबाट दोषी ठहर भएको व्यक्तिको पनि ठुलो शालिक बनाएर मलाई लागिन्छ यहाँ स्काउटको जग्गा हटपनेलाई बालमन्त्रीको जग्गा घोटाला गर्नेलाई र नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउनलाई पनि मन्त्री बनाएर पुरस्कृत गरिन्छ। तर सभामुख महोदय, भ्रष्टाचारी कहिले कदापि पनि आदर्श व्यक्ति हुन सक्दैन। यसो व्यापक जनचासो छ, एकदमै धेरै सल्लाह सुझाव दिनुभएको छ, खबरदारी गर्नुभएको छ, एकदमै स्वागत योग्य छ। सुरुदेखि नै सिटिङ गरेर त्यस्तो कम्पनी खडा गरेर वित्तीय वर्षको कुल रकमभन्दा बढी खर्च गरेर भ्रष्टाचार गरेको खबर आएको छ। जग्गा जमिन कसैले भ्रष्टाचार गर्छ भने, खास गरिकन अवकाश प्राप्त गरेको व्यक्तिहरूको हकमा भने, 5 वर्षको हदम्याद भनेर प्रस्ताव आयो त्यो नियतका साथमा वा त्यो सोचका साथमा। तर यो बेलामा हाम्रो जिम्मेवारी होइन उनलाई सत्य तथ्य बताउने, म त्यो विधेयकमा संशोधन हाल्ने संशोधनकर्तामध्ये एउटा हुँ। मलाई कसैले सोध्नु हुँदै गर्दा मैले के बताउने गरेको छु भने, मैले विधेयकमा संशोधन राखेको छु, हदम्याद पूर्ण रूपमा खारेज गर्नुपर्छ भने मेरो संशोधन छ, हदम्याद यो विधेयकमा पर्दैन। ठुला दलहरूले नै मिलेर यो पार्टीलाई यो देशलाई यतिसम्म पुर्याउनु भएको छ, बिगार्नु भयो कि सुधार्नु भयो तपाईँहरूले आफ्नो छातीमाथि हात राखेर भन्नुहोस्। के गर्नुभयो तपाईँहरूले अहिलेसम्म? देशका ठुल्ठुला उद्योग धन्दाहरू कहाँ गए? भ्रष्टाचारका मुद्दाहरू यसरी किन लागिरहेका छन्? भ्रष्टाचार गर्ने बेलामा मिलेर गर्ने, अहिले एउटाले अर्कोलाई दोषारोपण गर्ने, यस्ता कुराहरूबाट भुलभुलाएपछि नलाग्नुहोस्। तपाईँहरूले मान्यजीहरू, तपाईँहरू त धेरै दिग्गज हुनुहुन्छ, धेरैचोटि संसदमा आउनु भएको छ, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला, अनि यसो ख्याल गर्नु भएन? 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था, त्यो तथ्य प्रमाण भएको आएको होइन होला? सामान्य सभामुख, मलाई त समितिमाथि पुरा विश्वास, करोड भ्रष्टाचार भइरहने र सरकारी सरकार पनि मुग्धर्षक भइरहने हो भने यो राज्य व्यवस्था कसरी चल्छ? आफू असफल भई भई राज्य चलाउनु भनेको देश र जनताप्रतिको ठुलो अन्याय हो। पत्रिकामा एउटा टिप्पणी पढिसके पछाडि अझ सुन्न मन भयो र मैले रेकर्डमा गएर सुने, मलाई सुन्ने गर्दा ठिकै लाग्यो, कतिपय चित्त पनि बुझ्यो, खास गरी केमा भने प्रमुख विपक्षी दलको नेताको तर्फबाट सरकारलाई राम्रोसँग खबरदारी गरिएको थियो, थुप्रै प्रश्नहरू गरिएको थियो, स्वाभाविक रूपमा आलोचनाहरू थिए, कटाक्षहरू थिए। मलाई लाग्छ अपोजिसनको कामहरू मध्येको मुख्य काम हो यो। लोकतान्त्रिक प्रणालीमा सरकार हुन्छ, प्रतिपक्ष संवैधानिक प्रबन्ध मात्र होइन सामान्य सभा महोदय, यो व्यवस्थालाई सार्थक बनाउने हो भने प्रभावकारी प्रतिपक्ष अनिवार्य शर्त हो। त्यस कारणले गर्दा पनि मलाई ठिक लाग्यो, यद्यपि उहाँका प्रश्नहरूमाथि मेरा प्रतिप्रश्नहरू रहने नै भए। आलोचनाहरू सुन्ने गर्दा केही दिन अगाडि तपाईँ आफै सरकारमा हुनुहुन्थ्यो भनेर बोल्न मन नलागेको होइन, समावेशी समावेशी भन्दै गर्दा ऐना देखाउन मन नलागेको पनि होइन, त्यो अरू कुनै बेलामा गरौँला। सरकारका सन्दर्भमा पनि केही गम्भीर आरोपहरू थिए, यसका बारेमा पनि म अहिले केही धेरै भन्दिनँ। सुशासनका सन्दर्भमा सरकारले यसको खण्डन गर्छ मेरो विश्वास छ, तर खण्डन गर्दै गर्दा तर्कको आधारमा होइन, तथ्यको आधारमा, गाली होइन प्रमाणका आधारमा, बोली होइन कर्मको आधारमा सरकारले गर्नुपर्छ, गरोस् भन्ने मेरो शुभकामना पनि छ र मेरो विश्वास पनि छ। समाजले सभामुख गर्दै यहाँसम्म ठिक थियो, तर सुन्दै गइसकेपछि एउटा सन्दर्भ आइसकेपछि भने असाध्य खड्कियो, खड्किने भन्दा पनि एक प्रकारले असह्य भयो। पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बङ्गलादेश होला श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो। धर्मपापमा विश्वास नगर्ने भएकोले श्राप दिएको त पक्कै होइन होला, तर्साउनु खोज्नु भएको होला। यसको बारेमा एकजना पत्रकार मित्र बसन्त बस्नेतको टिप्पणी मैले यहाँ सुनाउनै पर्छ। उहाँले के लेख्नु भएको छ भने, एउटा किस्साको सन्दर्भबाट, समाजले प्रचण्ड अन्तर्विरोधमा खेल्न यति खप्पिस हुनुहुन्छ कि परि आयो भने आफ्नै नातिहरूमध्ये पनि हजुरबासँग को सुत्ने भनेर झगडा लगाइदिन पनि सक्नुहुन्छ। त्यसपछि उहाँ लामो लेख्नुभएको छ, त्यो यहाँ धेरै सान्दर्भिक छैन। अनि उहाँ भन्नुहुन्छ, सामाजिक विस्फोटहरू उत्पन्न हुनसक्ने सम्भावनाहरू छन्, नभएका होइन, निराशा छ, उकुसमुकुस छ, तर हसिना बेग झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै चैनले खुमलटारमा सुत्न भने पाउनुहुन्न। त्यसैले बोल्दै गर्दा बरालिएर कति पर गएर बोलेछु भनेर प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। गर्नु चाहिँ गर्नुहुन्न मलाई थाहा छैन, म त्यतातिर धेरै जान पनि चाहन्न, गर्नुहोस् भन्ने मेरो पनि अनुरोध छ, किन धेरै पटक गल्ती गरेँ, गल्ती गरेपछि पछि गएर गल्ती भयो भन्नुभएको छ, यसमा धेरै पर गरेर नभन्नुहोला, समयमा भन्नुहोला भन्ने छ। किनकि सामान्य सभामुख महोदय, अपोजिसन सरकारको अपोजिसन हो, अपोजिसनले जमेर यहाँभित्र विषय राख्नुपर्छ, प्रतिवाद गर्नुपर्छ, कहिलेकाहीँ पर्यो आफ्नो विषय ठिक छ भन्ने लाग्यो भने त
यहाँ लडेर सरकारलाई घुँडा पनि टेकाउनु पर्छ. अस्ति भर्खर हामी लडेरै आएको पऱ्यो भने त्यो पनि गर्नुपर्छ. अपोजिसनले यस्तो गर्ने कुराहरू सामान्य पनि हुन्छन्, त्यो अवाञ्छित हुँदैन. तर एउटा कुरा ख्याल गर्नुपर्छ सम्माननीय सभामुख महोदय, अपोजिसनले त्यसमाथि पनि यत्रो वर्ष प्रधानमन्त्री भएर चलाएर आएको एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेताले, जसले भोलि कुनै पनि बेलामा फेरि कुनै बेला देशको जिम्मेवारी लिनुपर्ने पनि होला, यी तमाम सन्दर्भमा दलका कुरा, एउटा दल यत्रो महत्त्वपूर्ण दलले के ख्याल गर्नुपर्छ भने, अपोजिसनमा बस्दै गर्दाखेरि पनि ऊ स्टेटको अपोजिसन होइन, ऊ सिस्टमको अपोजिसन होइन, ऊ सरकारको मात्र अपोजिसन हो. यो सिस्टमको अङ्ग हो, यसको भाग हो. सरकारले पनि त्यसको सम्मान गर्नुपर्छ, गरि पनि रहेको छ, गर्नु पनि पर्छ. गरेन भने हामी छौँ, गर्नुपर्छ भनेर सँगसँगै भन्ने, सम्झाउने, घचघचाउने, दबाब दिने. तर प्रतिपक्षले पनि त्यो आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ, खास गरिकन विपक्षी दल जसले यो जिम्मेवारी लिएको छ एक क्षणको लाभको लागि. एक क्षणभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ, त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक्क उचाल्छु भन्ने आफ्नो छेडेक कुरा पुरा गर्नका लागि, कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनु हुन्न कि आफूले लगाएको आगोले आफैलाई पोल्न सक्छ, आफैलाई जलाउन सक्छ. बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ. उत्तेजनाको राजनीति बढो सजिलो हुन्छ, चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ. आवेग ओकल्न सजिलो हुन्छ, विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ. र यो बडो चाँडो सल्किन्छ. हेर्नुहोस्, यो हाई गरेको जस्तै हो. यहाँ उत्तेजनाको राजनीति बिग्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु, एउटाले गरेको छ, अर्कोले गरेको छ, चलेको चलै छ. यो बढ्दै जान्छ सम्माननीय सभामुख महोदय, यसलाई सम्हाल्न सकिँदैन. त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय मार्फत म यो विषयमा जसरी पत्रकार विश्लेषक वसन्त बस्नेतले भन्नुभयो, पक्कै पनि ध्यान पुग्छ भन्ने अपेक्षा राख्दछु. यसको बाछिटाहरू यहाँभित्र भएको बहसमा देखिन थालेका छन्। यसको एउटा उदाहरण भ्रष्टाचार सम्बन्धी ऐन पनि हो. भ्रष्टाचार जन्य कसुरमा थाहा भयो भने 5 वर्षभित्रमा मात्र यसको हदम्याद हुन्छ भन्ने एउटा विधेयक संसदमा आएको छ, विचाराधीन छ, राज्य व्यवस्था समितिमा अहिले छलफल चलिरहेको छ. यसमा व्यापक जनचासो छ, एकदमै धेरै सल्लाह सुझाव दिनुभएको छ, खबरदारी गर्नुभएको छ, एकदमै स्वागत योग्य छ. हामीले खोजेको संसदीय व्यवस्था यस्तै हो, जहाँ विधायकहरू विधेयकमा छलफल गर्दै गर्दा, कानुन बनाउँदै गर्दा आम नागरिकले उनलाई आफ्नो प्रतिनिधि भन्ठानुन् र प्रतिनिधिलाई सुझाव दिउन्, खबरदारी गरून्, प्रश्न गरून्, यही नै खोजेको. तर यो बेलामा हाम्रो जिम्मेवारी होइन उनलाई सत्य तथ्य बताउने. म त्यो विधेयकमा संशोधन हाल्ने संशोधनकर्तामध्ये एउटा हुँ. मलाई कसैले सोध्नु हुँदै गर्दा मैले के बताउने गरेको छु भने, मैले विधेयकमा संशोधन राखेको छु, हदम्याद पूर्ण रूपमा खारेज गर्नुपर्छ भने मेरो संशोधन छ. हदम्याद यो विधेयकमा पर्दैन, कानुन बन्दै गर्दा हुँदैन, रहँदैन. हदम्याद 5 वर्ष 10 वर्ष 15 वर्ष होइन, हदम्याद भन्ने शब्दै त्यहाँभित्र रहँदैन. म यति विश्वासका साथ मलाई फोन गर्ने वा ती विषय उठाउने साथीहरूलाई भनिरहेको छु. तर हामी भन्दै जाँदै गर्दा के भन्न थाल्यौँ भने, यी अरूले पारित गर्न खोज्दैछन् तर मेरो लासमाथि टेकेर भए पनि म रोक्छु. यही हो हामीले भन्ने, हामी कसै जिम्मेवारी छैन. हामी उत्तेजनाको व्यापार मात्र गरेर राख्ने हो, हामीले बताउनु पर्दैन. यो विधेयक 2076 सालमा, याद गरौँ, 76 सालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दा राष्ट्रिय सभामा दर्ता भएको, माघ 6 गते नेपाल कम्युनिस्ट पार्टी, जतिखेर माओवादी पार्टी पनि सरकारमा हुनुहुन्थ्यो, दर्ता भएको. दर्ता हुँदै गर्दाखेरि विधेयकको एउटा दफा परिवर्तन गर्ने प्रस्ताव आयो, जसमा खास गरिकन सार्वजनिक सम्पत्तिमाथिको हिनामिनाको सन्दर्भमा जे प्रावधान छ त्यही नै राख्ने, जग्गा जमिन कसैले भ्रष्टाचार गर्छ भने, खास गरिकन अवकाश प्राप्त गरेको व्यक्तिहरूको हकमा भने 5 वर्षको हदम्याद भनेर प्रस्ताव आयो, त्यो नियतका साथमा वा त्यो सोचका साथमा. राष्ट्रिय सभाले त्यसलाई अलिकति सुधार गर्यो र थाहा पाएको मितिले भनेर उसले कहिले 79 सालमा चैतमा, अस्ति हाम्रो निर्वाचन भएपछि पारित गर्यो. 2080 सालमा अर्थात् गएको वर्ष यो प्रतिनिधि सभामा दर्ता भयो, यही छलफल भयो, यही रोस्टोङमा उभिएर छलफलमा मैले भाग लिएको हुँ. र हामीले 2080 सालको वैशाख 6 गते नै यसमा संशोधन दर्ता गरायौँ. हामी संशोधन गराउने 11 गते हामी दर्ता गरायौँ. संशोधन गराउने थुप्रै सांसद साथीहरू यहीँ छौँ. यो संशोधन फेरि मैले काङ्ग्रेसको सांसद भएर मात्र भन्दैछु नि, सामान्य सभामा बोधे एमालेको सांसदले गराउनु भएको छ, मेरो पछाडि हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ, राप्रभाकोले गराउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको त थुप्रै सांसदले गराउनु भएको छ. हामी सबै त्यही समितिमा छौँ, छलफल गर्दैछौँ. अनि विधेयक बनाउने तरिका यही होइन, हामी सबै छौँ, हामीले त जिम्मा लिएर भन्नुपर्ने होइन. जसले हामीलाई भनिरहनु भएको छ नातिनुहोस्, हामी छौँ, हामी गर्छौँ, हामी सबै एकै ठाउँमा छौँ,
यस्तो यो विधेयकभित्र जुनसुकै सोचले आएको भए पनि यो गलत छ भन्ने, किनकि यो गलत छ। हामीले यो विधेयक संशोधन राख्दै गर्दा पनि हेऱ्यौँ, हामीले जुन कन्भेन्सनमा हस्ताक्षर गरेका छौँ, युनाइटेड नेसन कन्भेन्सन अगेन्स्ट करप्सन, भ्रष्टसँग हामीले भनेर सिग्नेचर गरेर आएका छौँ हामीले बकैदासँग, कि हामी यस्तो हदमा त राख्दैनौँ भनेर। त्यस कारणले गर्दा पनि कुरा ठिक यहाँ छ। समाधान सभामा बोल्दै बरु यहाँ छलफल गर्नु विषयहरू छन्। नीतिगत निर्णयका नाममा सबैभन्दा बढी भ्रष्टाचारलाई ढाकछोप गरिन्छ। त्यो नीतिगत निर्णय नेपाल सरकार सङ्घीय सरकारले मात्र होइन, अब प्रदेश सरकारले पनि उन्मुक्ति पाउनुपर्छ भन्ने विधेयकमा आएको छ। मेरो प्रस्ताव छ, नीतिगत निर्णयको नाममा उन्मुक्ति पाउनुहुन्न। त्यसको लागि नीतिगत निर्णय भनेको के हो भन्ने छुट्टै कानुन बनाउनुपर्छ। त्योभन्दा बाँकी रहेका सबै कुरा मन्त्री परिषदमाथि छानबिन हुनुपर्छ। स्वार्थको द्वन्द भनेको छौँ हामीले, के हो स्वार्थको द्वन्द? स्वार्थको द्वन्दको कानुन बनाउनुपर्छ। हामी निजी क्षेत्रमा छिराउने अख्तियार होइन, निजी क्षेत्रलाई नियमन गरेर निकायलाई यति बलियो बनाउनुपर्छ, त्यहाँ केही तलमाथि भयो भने अख्तियारले समात्न सक्ने बनाउनुपर्छ। हामीले अख्तियारको अनुसन्धान गर्नको निम्ति विशेष सेवा बनाउनुपर्छ, अहिलेको जस्तो कर्मचारी यताउता लिएर जाने होइन। एन्टी ब्राइबरी गाइडलाइन बनाउनुपर्नेछ, यस नियुक्तिको मापदण्ड बनाउनुपर्नेछ। यस्ता थुप्रै विधेयकमा हाम्रा संशोधनहरू छन्, मेरो मात्र छैन, अरू साथीहरूको पनि छ। यो पा यहाँ छ, यहाँ छ, हामी सबैको छ। बसौँ छलफल गरौँ, यसलाई बलियो बनाऊ भनेर हामीले भन्न नमिल्ने। हामी एउटा बाहिर अलिकति आवाज आयो, त्यो सबै साथीहरूलाई हामी छौँ भनेर भन्न नहुने। यहाँनिर पो मलाई फाइदा भइहाल्छ भने दौडिहाल्ने, कुदिहाल्ने, नयाँको नाममा कुद्ने, पुरानोको नाममा कुद्ने, कुदिहाल्ने, त्यसको फाइदा लिइहाल्ने हामीले। सम्माननीय सभा महोदय, त्यस कारणले गर्दा मेरो अनुरोध छ, म नेपाली कङ्ग्रेसको महामन्त्रीको हैसियतबाट पनि, म यो समितिको सांसदको हैसियतबाट पनि म विश्वास दिलाउन सक्छु सबैको। मलाई विश्वास छ, नेकपा एमाले, माओवादी, रासोपा, राप्रपा, हामी सबै एउटै पेजमा छौँ भन्ने विश्वास छ, यसको आधारमा भन्छ। त्यसैले सम्माननीय सभा महोदय, यति कुरा राख्छु। जाँदा जाँदै एउटा विषय राखेन भने अपुरो हुन्छ कि भन्ने लाग्यो। केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभा महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था, त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। समाज सभामा मलाई त समितिमाथि पुरा विश्वास, माने सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाई होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणको आधारमा फैसला आउँछ भने बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु राष्ट्रपतिको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ। मजाले फैसला आइसकेपछि सँगै बसौँला। धन्यवाद, जय नेपाल। सम्मान्य सभामुख महोदय, मैले केही दिन अघि मात्रै सदनमा स्थानीय तहमा हुने गरेको व्यापक भ्रष्टाचारको विषयमा जोडेको थिएँ। अख्तियारमा पर्ने उजुरीहरूमध्ये 51% स्थानीयकै हुने गरेको तथ्याङ्क लिइरहेको छ। पालिका प्रमुखहरूले पालिकामा चाहिने पूर्वाधार जोड्ने नाममा नीतिगत भ्रष्टाचार गरिरहेका छन्। टेन्डर आह्वानदेखि नयाँ नियुक्तिसम्म विभिन्न नाममा भ्रष्टाचार हुने गरेको छ। योजना तर्जुमादेखि कार्यान्वयन तहसम्म कर्मचारी र जनप्रतिनिधिहरूको मिलेमतोमा भ्रष्टाचार हुने गरेको कुराले हालको स्थानीय तहको भ्रष्टाचारलाई अनुमान गर्न सकिन्छ। सहयोग महोदय, त्यसको एउटा उदाहरण सुनसरीमा सिलसिलेदार रूपमा रहेको भ्रष्टाचारलाई लिन सकिन्छ। इटारी उपमहानगरपालिकाले खरिद गरेको 4 विद्युत बसमा करिब 1,40,00,000 रुपियाँ घोटाला भएको छ। आपूर्तिकर्तासँग सुरुदेखि नै सिटिङ गरेर तेस्रो कम्पनी खडा गरेर विद्युत बसको कुल रकमभन्दा बढी खर्च गरेर भ्रष्टाचार गरेको खबर आएको छ। त्यसै गरी इटारी उपमहानगरपालिकाले नगर अस्पतालको लागि एकमात्र कम्पनीलाई ठेक्का पार्ने गरी सुनियोजित तरिकाले करिब 5 करोडमा आउने सिटी स्क्यान मेसिन 8 करोडको टेन्डर गरेर भ्रष्टाचार गरेको खेल भइरहेको थियो। पछि व्यापक जनविरोध र दबावपछि बोलपत्र नै रद्द गरियो। त्यसै गरी सभामुख महोदय, आर्थिक वर्ष 2079-80 शिक्षकको तलब शीर्षकको बजेटमा उपमहानगरपालिकाले श्री शान्ति सिर्जना माध्यमिक विद्यालयलाई 7,36,663 रुपियाँ उपलब्ध गराउनुपर्ने थियो, तर विद्यालयको खातामा
88,24,243 रुपैयाँ भुक्तानी भयो। यो लापरवाही भन्दा पनि उपमहानगरपालिकाको मिलुमोतोमा गरेको आशंका सरकारवालाहरूले गरेका छन्। उक्त रकम भुक्तानी भएको 22 महिनासम्म त्यहाँका प्रहरीले कुनै पनि जानकारी गराएनन् र अहिले समाचार बाहिरिएपछि 80,00,000 रुपियाँ गुपचुपमा राखेर बाहिरिएको समाचारपछि गएको पैसा फिर्ता गर्ने तिराउने शर्तमा घटनाबाट उम्कने प्रयत्न गरिरहेको छन्। सहउपमहोदय, हुन त हाम्रो अदालतबाट दोषी ठहर भएको व्यक्तिको पनि ठुलो शालिक बनाएर माला लगाइन्छ। यहाँ स्काउटको जग्गा हटपनेलाई, बालमन्त्रीको जग्गा घोटाला गर्नेलाई र नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउनलाई पनि मन्त्री बनाएर पुरस्कृत गरिन्छ। तर सभामुख महोदय, भ्रष्टाचारी कहिले कदापि पनि आदर्श व्यक्ति हुन सक्दैन। पौराणिक भारतवर्षका नीतिज्ञ चाणक्यले घरमा चिनका पाहुना आउँदाखेरि बल्दै गरेको मेनबत्ती निभाएर अर्को मेनबत्ती बालेको थियो। त्यो चिनिया यात्रीले प्रश्न गरेका थिए, तिमीले म आउने बित्तिकै बलिरहेको मै निभाएर किन अर्को बालेको भनेर। चाणक्यले भनेका थिए, यसअघिसम्म म राज्यको काम गरिरहेको थिएँ, तसर्थ राज्यको खर्चमा मैले बलिरहेको थियो, तर अब हजुर आएपछि हजुरसँगको कुरा मेरो व्यक्तिगत हुन्छ, त्यसैले मेरो यो आफ्नै घरमा बलेको मेनबत्ती बालेको। यस्तो आदर्श त हाम्रो समाजमा, हाम्रो देशमा काल्पनिक कथा मात्रै भएको छ। सभामुख महोदय, यहाँ हाम्रो सदनमा आदर्शका भाषण गर्नेहरू मान्नेहरू पनि हामीले देख्छौँ। आज फरक परिस्थिति बन्ने बित्तिकै अरूलाई भट्काएर आफ्नो रोटी सिक्ने, अब तपाईँहरूले सदनमा झुट परीक्षा दिएर यो सदनबाट जनताबाट पास हुनुहुन्न। जनताले तपाईँहरूको कालो अनुहार चिनिसकेका छन्। अब सचिनुहोस् म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, विभिन्न नाममा बारम्बार भ्रष्टाचार गरिरहने र राज्यको दोहन सम्पत्ति दोहन गरिरहने अपराधीहरूलाई इन्तु किन्तु परन्तु केही नभनिकन कारवाही सुरु गर्नुपर्छ। यसरी हरेक स्थानीय तहमा करोडौँ करोड भ्रष्टाचार भइरहने र सरकार पनि मुखदर्शक भइरहने हो भने यो राज्य व्यवस्था कसरी चल्छ? आफू असफल भई भई राज्य चलाउनु भनेको देश र जनताप्रतिको ठुलो अन्याय हो। तसर्थ महामारीको रूपमा फैलिँदै गएको स्थानीय तहको भ्रष्टाचारलाई जति सक्दो चाँडो नीतिगत र संरचनागत परिवर्तन गरी रोक्नुपर्ने आवश्यकता रहेको छ। म सामान्य सभामुख महोदय मार्फत सम्बन्धित निकायलाई इटहरी उपमहानगरपालिकामा भइरहेको, देखिएको र नदेखेको सबै किसिमको भ्रष्टाचार छानबिन गरी कारवाही गर्न र समग्र स्थानीय तहको भ्रष्टाचारलाई निर्माण भएर प्रस्तुत भई अभियानको रूपमा छिर्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य रोशन कार्की, समय 8 मिनट, त्यसपछि माननीय सदस्य अमरबहादुर थापा। सभामुख महोदय, मलाई त यो संसदको गतिविधि देख्दाखेरि अत्यन्त दिक्क लागेको छ। यो बेन्ची र पल्लो बेन्चीको जुहारी कहिलेसम्म हामीले सुन्ने? सभामुख महोदय, एकले दुस्रालाई आरोप प्रत्याप कहिलेसम्म हामीहरूले सुनेर बस्ने? म आदरणीय मान्यजीहरूलाई म आग्रह गर्न चाहन्छु, यो जुहारी बन्द गरौँ। यो संसदलाई कसरी प्रभावकारी ढङ्गबाट चलाउने त्यतापट्टि ध्यान दिउँ, समितिहरूलाई अझ प्रभावकारी ढङ्गबाट कसरी चलाउने भन्नेपट्टि ध्यान दिउँ, र प्रत्येक मान्यजीहरूले छातीमाथि हात राखेर आज भन्नुपर्छ हामीहरूले आफूले संसद भएको उत्तरदायित्व कतिको वहन गरेका छौँ। यसले एउटाले अर्कोलाई गाली गरेका छ, अर्कोलाई गाली गरेका छ, यो गाली गलौज कहिलेसम्म सुन्ने? के भन्छन् जनताले? तपाईँहरूले एक गाली गलौज गर्नुको लागि यहाँ पठाएको हो? कसैले समानुपातिकबाट पार्टीलाई भोट दिएर पठाएको छ, कसैलाई प्रत्यक्षबाट निर्वाचित गरेर पठाएको छ? गालीदेखि बाहेक केही पनि आउँदैन तपाईँहरूलाई। म भन्छु, अहिलेसम्म ठुला दलहरूले नै मिलेर यो पार्टीलाई, यो देशलाई यतिसम्म पुर्याउनु भएको छ, बिगार्नु भयो कि सुधार्नु भयो? तपाईँहरूले आफ्नो छातीमाथि हात राखेर भन्नुहोस्, के गर्नुभयो तपाईँहरूले अहिलेसम्म? देशका ठुल्ठुला उद्योग धन्दाहरू कहाँ गए? भ्रष्टाचारका मुद्दाहरू यसरी किन लागिरहेका छन्? भ्रष्टाचार गर्ने बेला मिलेर गर्ने, अहिले एउटाले अर्कोलाई दोषारोपण गर्ने, यस्ता कुराहरूबाट भुलभुलाएपट्टि नलाग्नुहोस्। तपाईँहरूले मान्यजीहरू, तपाईँहरू त धेरै दिग्गज हुनुहुन्छ, धेरैचोटि संसदमा आउनु भएको छ, धेरैचोटि राज्य सञ्चालन गरिसक्नु भएको छ, तपाईँहरूलाई कर्तव्य बोध हुनुपर्छ। अब आइन्दा यस्ता खालका कुरा नगर्नुहोस्। म भन्छु, अस्ति गौरा पर्वमा जे भयो त्यो गलत भयो,
एउटा संस्कृतिको अपमान भयो जसले गर्यो त्यसलाई म ठिक गर्यो भन्दिनँ म अब म सामुख महोदय के गर्नु अलिकति दिमाग पनि तातेर आयो कहिलेकाहीँ त प्रेसर पनि बढेर आउँछ यत्र यत्र ठुला ठुला यत्र यत्र बुढाबुढा यत्र यत्र दिग्गज मानिनेहरूले केटाकेटीको जस्तो व्यवहार गरेको देखेर बाजेको छ झगडा गरेको छ उफ्रेको छ कराएको छ सामुख महोदय अब म आफ्नो विषयवस्तुपट्टिमा लाग्छु शिक्षा मन्त्रीज्यूले स्पष्टीकरण दिनुभयो उहाँले धेरै लामो वक्तव्य गर्नुभयो योभन्दा पहिलेको पूर्व शिक्षा मन्त्रीसँग पनि मैले धेरै आशा गरेको थिएँ तर सत्ता परिवर्तनको खेलमा पर्नुभयो उहाँले धेरै आफ्नो राम्रा कामहरू गर्न सक्नु भएन उहाँ एउटा स्पष्ट एउटा भिजन लिएर आउनु भएको थियो अहिलेको शिक्षा मन्त्रीज्यू पनि यहाँ हुनुहुन्न मैले उहाँलाई तारिफ गर्नै पर्छ किनभने उहाँ पनि एउटा तल्लो तहबाट उठेर आउनु भएको मान्छे हो उहाँको पनि क्षमतामाथि म अहिले चुनौती गर्ने बेला पनि आएको छैन म चुनौती पनि गर्दिनँ तर केही कुराहरू उहाँले भनेका कुराहरूमा म केही कुराहरू थप कुराहरू राख्न चाहन्छु जसले गर्दाखेरि उहाँलाई भोलिका दिनलाई सहज पर्छ होला भोलिको दिनलाई उहाँलाई सरल पर्छ होला शिक्षा क्षेत्र भनेको ज्ञानको केन्द्र भन्छौँ उहाँले अस्ति भर्खर गृहमन्त्रीज्यूलाई गुहार्नुभयो सुरक्षाको लागि त्रिवि पदाधिकारीहरूको सुरक्षाको लागि र अर्को त्यो सँगसँगै अर्को कुराहरू के पनि भयो त भन्दाखेरि उहाँले सामाजिक सञ्जालबाट पनि उहाँले जनमानसलाई यसको स्थितिको बारेमा अवगत पनि गराउनु भयो र यो के चाहिँ थियो त भन्दा एउटा विभागीय प्रमुखको नियुक्तिको बारेमा भएको थियो र यस्ता खालका राजनैतिक हस्तक्षेपहरू किन हुन्छन् सभामुख महोदय म सरकारलाई सोध्न चाहन्छु यस्ता प्रकारका राजनैतिक हस्तक्षेपहरू किन हुन्छन् शिक्षा जस्तो ज्ञानको मन्दिरमा राजनैतिक नियुक्तिहरू किन हुन्छ राजनैतिक नियुक्ति राजनीतिक कार्यकर्ताहरूको भर्ती केन्द्र कहिलेसम्म बनाइन्छ सभामुख महोदय त्यस्ता भर्ती केन्द्रहरू बनाएका ठाउँबाट त्यस्ता अध्यक्ष शिक्षकहरूबाट चाहिँ कस्ता खालका विद्यार्थीहरू उत्पादन हुन्छन् अनि तिनीहरूले फेल नभएर को हुन्छ जहाँ चाहिँ हुँदैन अब त्यहाँ चाहिँ गृह मन्त्रालयको सेक्युरिटीको घेराभित्र गएर त्यहाँका प्रमुखहरूले गएर आफ्नो कार्य सञ्चालन गर्नुपर्ने अवस्था आउँछ यो सबको दोषी को हो हामी दलहरू हो सबको दोषी तपाईँहरूले राजनैतिक हस्तक्षेपबाट यो देशलाई यो शिक्षा क्षेत्रलाई मुक्त गर्नुहोस् अनि यो सबै कुराको समाधान हुन जान्छ सभामुख महोदय त्यसकारण म राजनैतिक दलका प्रमुख र विशेष गरेर सरकारलाई म अनुरोध गर्न चाहन्छु किनभने राजनैतिक हस्तक्षेप शिक्षाबाट टाढा राख्नुहोस् उहाँले भन्नुभयो धेरै कुराहरू भन्नुभयो धेरै सुधारका कुराहरू पनि भन्नुभयो मलाई लाग्छ अघिल्लो शिक्षा मन्त्रीज्यूले ल्याउनु भएका कार्यक्रमहरू सुधारका कार्यक्रमहरूलाई निरन्तरता पनि होला राम्रा कुरालाई निरन्तरता दिनुपर्छ अब नराम्रा कुराहरूलाई हटाउँदै जानुपर्छ तर मलाई एउटा कुरा मलाई बुझ्नु मैले सकिनँ त्यहाँ एसीको रिजल्टमा रिजल्टै तलमाथि हुने गरेर कम्प्युटरको अपरेटरले गल्ती गरेको थियो अरे त्यो अपरेटरले गल्ती गर्दाखेरि त्यो कस्तो शिक्षा प्रणाली हो त फेरि त्यो जाँचेको नम्बरलाई त्यसले जुन चाहिँ नम्बर जाँचेर लिएर आयो कम्प्युटरमा जुन चाहिँ नम्बरहरू प्रवेश गराइयो त्यसलाई फेरि के रिजाँचहरू हुने त्यस्तो व्यवस्थाहरू थिएन होला र त्यस्तो व्यवस्था छैन भने म शिक्षा मन्त्रीज्यूलाई सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु यस्ता खालका पद्धतिहरूको विकासहरू होस् मैले धेरै कुराहरू म बेलामा धेरैचोटिहरू मैले उठाएको छु मैले के कुरा उठाउने गरेको छु भने सामुदायिक विद्यालयहरू पनि राम्राहरू पनि छन् हाम्रो ललितपुर जिल्लामा नै त्रिपद्म श्रमिक विद्यालयहरू पनि राम्रा विद्यालयहरू पनि हुनुहुन्छ जसले राम्रो रिजल्टहरू गर्नुहुन्छ त्यस्तै पाटन क्याम्पस पाटन हाई स्कुल छ त्यस्तै प्रकारले नमुना मछुन्द्र पनि छ र अहिले यहाँ सबैभन्दा ठुलो कुराहरू के भइरहेको छ त भन्दाखेरि ग्रामीण तहको विद्यालयहरूको स्थिति कस्तो छ अस्ति एसीको जाँचमा चाहिँ रिजल्टलाई चाहिँ जिरो स्थितिमा पुर्याउने विद्यालयहरूलाई उहाँहरूले के गर्नुभयो त्यसको तथ्याङ्क राखेको छ कि छैन त्यो के कारण भयो भनेर किन यसको बारेमा खोजबिन गरिँदैन म बारम्बार एउटा कुरा उठाउँछु सायद म त यो म सदनमा जहिलेसम्म त्यो समस्याको समाधान हुँदैन म सदनमा बसुन्जेलसम्म म सायद त्यो कुरा उठाउँछु होला कि
मन र आदर्शको जग्गा आज एउटा राजनीतिक दलको कब्जामा छ। त्यसबाट शिक्षा मन्त्रीज्यूले त्यसलाई त्यो कब्जाबाट निकाल्न सक्नुहुन्छ कि सक्नुहुँदैन? मदन मेमोरियलको त्यत्रो विघ्न भौतिक संरचना, त्यसका जग्गा जमिनहरू पनि अरूहरूले घर बनाएर बसिरहेका छन्, अरूहरूले भोग चलन गरेका छन्। त्यस्तै प्रकारले विद्यालयहरू जुन उद्देश्यको लागि, जुन गुठीको लागि महेन्द्र आदर्शको तुल्जा स्वर्गीय तुल्जा शर्माले उहाँले एउटा गुठी बनाएर प्रशस्ती जग्गाहरू त्यहाँ जग्गादाताहरूसँग उहाँलाई स्वेच्छाले दिएका थिए, तर त्यो अर्कैको कब्जामा छ। यी मैले ललितपुर जिल्लाको भन्दैछु, राजधानीसँग जोडिएको ललितपुर जिल्लाको भन्दैछु। मदन स्मारक विद्यालय पनि को जग्गा पनि अर्काको कब्जामा भइसकेको छ। मैले शिक्षा मन्त्रीज्यूलाई फेरि पनि अनुरोध गर्दछु, एउटा समिति बनाउनुहोस्, यसको बारेमा छानबिन गर्नुहोस्, विद्यालयहरूको भौतिक जुन चाहिँ सम्पत्तिहरू छ त्यो कहाँ छ, कुन स्थितिमा छ। र म अन्तमा म के भन्न चाहन्छु भने, पहाडी क्षेत्रका थुप्रै विद्यालयहरू, दुर्गम क्षेत्रका थुप्रै विद्यालयहरू विद्यार्थी विहीन छन्, कतै कतै शिक्षक विहीन छन्। तिनीहरूलाई त्यो विद्यालयहरूलाई म्यापिङ गरेर कुन कुन ठाउँमा विद्यार्थीहरूलाई सहुलियत पर्छ भनेर सार्नुको लागि एउटा छुट्टै नियम बनाएर एउटा छुट्टै शिक्षा नीति बनाउनु पर्छ भनेर मलाई लागेको छ। म शिक्षा मन्त्रीज्यूलाई यो सबै कुराहरूमा ध्यान दिनुको लागि विशेष अनुरोध गर्दछु। अब भोलिदेखि मान्य सदस्यज्यूहरू तपाईँहरूको जुहारी सुन्नु नपरोस्। धन्यवाद। मान्य सदस्य अमरबहादुर थापा, समय 6 मिनट, त्यसपछि मान्य सदस्य वीरेन्द्र प्रसाद महतो।